साथीको अब म के गर्ने होला, अब यो बच्चा लिएर म कहाँ जाने होला, त्यो जुन जुन मिडियाले चाहिँ जुन भिडियो हाल्नु भएको थियो होइन, म त घरमा आएपछि त पुरा टेन्सन भएको थिएँ, के गर्नु कसो गर्नु, म त रातभरि सुत्न नसकेर रोको रोइथेँ, म्यासेज पनि गरेँ सर म त भोलि मलाई त भोलि म जान सक्दिनँ, मेरो त यस्तो अवस्था भयो, म कहाँ जाउँ, म मर्न जाउँ कि के गर्नु, पनि मैले त्यो अब मैले नगर्ने, म पासको विषयमा नजाने, किनभने जुन घाउ निको भइसकेको थियो नि त, एउटा बच्चा थियो हो छ, मेरो 8 वर्षको छोरा पनि छैन भन्दिनँ म, तर उनीहरूलाई म किन टर्चर दिने, उनीहरू खुसी छ नि त, उनीहरूको फ्यामिली सबैजना खुसी छ, यो कुरा ल्याउन नचाहेको पनि हो, किनभने मेरो इज्जत पनि दाग जान्छ प्लस उनीहरूको पनि जान्छ नि त, किन बदनाम गर्नु, आफ्नो आमासँगै लगिन्थ्यो तर छोरा बाबुसँग हुनुहुँदो रहेछ अहिले, होइन अब उनीहरूले पनि आफैले राख्छु भन्नुभयो नि त, होइन अब आफूले बाउले राख्छु भनेपछि हामीले जबरजस्ती गर्न पनि पाइएन, बेसी ठुलो भयो भने अब भेट्न आउँछ होला सायद, आशा छ, आशा गर्छु पनि होइन, किनभने आफ्नो बच्चा हो, कानुनी रूपले डिभोर्स भइसकेपछि त्यो पुरै सिद्धियो नि, कहानी सिद्धिसक्यो नि होइन, त्यो कहानीलाई ल्याएर जोडेर त्यो मान्छेको जिन्दगी लिपस्टिक लगाउने भयो अरे, लुगा परिवर्तन भयो अरे, म पहिला पनि त राम्ररी नै भएर हिँड्छु होइन, बिग्रिने चान्स थियो, मेरो उमेर छ होइन, म अरूसँग पनि जान सक्थेँ, किनभने अब मैले फेरि त्यस्तो गल्ती गरेँ भने त मेरो छोरी त न घर न घाट हुन्छ नि त, न उसको बाबा छ न उसको, उसलाई त म भनिहालेँ त्यही उसकै कारण पनि सायद म बिहे गर्न अलिकति गाह्रै मान्छु होला, किनभने सानो बाउ पनि के भर्छ र। दर्शक बिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल, र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शक बिन आज हामी फेरि पनि बिएनबी हस्पिटलको वरिपरि आइपुगेका छौँ, हामी यहाँ आइसकेपछि तपाईँले पक्कै पनि गेस्ट गरिसक्नु भएको छ र अगाडि केही झलकहरू पनि हेरिसक्नु भएको छ। आज हामीले पुनः सृष्टि तामाङ अर्थात् चियावालीलाई फेरि पनि मिडियामा लिएर आएका छौँ, उहाँले भर्खरै मात्रै म्युजिक भिडियो पनि खेल्नु भएको छ, जुन भिडियो चाहिँ यहाँले एकदमै धेरै रुचाइदिनु पनि भएको थियो, एकदमै धेरै पनि माया गरिदिनु भएको थियो, धेरै सफलता पनि पाएको थियो, र सँगै उहाँ भर्खरै मात्रै माइती पनि गएर आउनु भएको छ, हामीले त्यहाँ गएका भिडियोहरू पनि हेऱ्यौँ, त्यहाँका दृश्यहरू पनि देख्यौँ, उहाँलाई माइतीमा गर्नुभएको सम्मानहरू, उहाँलाई खाना बनाएर राखिदिएको र घरमा सबैजनाले र चियावाली आयो अझै राम्रो गर्नु भनेका भिडियोहरू पनि हामीले यहाँलाई देखाएका थियौँ, र आज फेरि हामीले त्यही सन्दर्भमा कुराकानी गर्नका लागि र पछिल्लो समय उहाँलाई अलिकति थोरै विवाद पनि उत्पन्न भएको छ, खासमा त्यो के हो हामी सम्पूर्ण कुराहरू एकैचोटि गर्नेछौँ, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र श्रृङ्खला कस्तो लाग्छ हेरेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै यति बेला चाहिँ म सृष्टि दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, नमस्ते, धन्यवाद। ओके, आज नि बिहानै आउनुभयो है? हजुर, आउनु बिहानै आउँछु। कति बजी उठ्नु भयो आज पनि? म त जहिले त्यही हो 3 बजे नै, 3 बजे उठ्नु, 3 बजे उठेन भने त भ्याइँदै भ्याइँदैन। कति कप चिया बेच्नु भयो त आज? अब त्यही हो, थर्मसमा ल्याउने जति छु सबै भ्याउँछु। आज सबै भ्याइसक्नु भयो? हजुर। अहिले ठ्याक्कै कति बज्यो? अहिले खै घडी, अहिले ठ्याक्कै 8:15 भएछ, यति बेला चाहिँ तपाईँले चाहिँ 3 वटा कपको चिया चाहिँ सबै बेचिसकेछ। कति खुसी लाग्छ त बिहानै, अब त्यति बेला होइन 3 बजे उठ्नुहुन्छ, सबै काम गर्नुहुन्छ, नानी हुनुहुन्छ, सानो नानी, नानीले गर्न दिँदैनन् तर फेरि यति बेला नै चिया सबै बेचिसक्नुहुन्छ, कति खुसी लाग्छ? खुसी लाग्छ, जे होस् आफ्नो मेहनतको जुन फल चाहिँ अब पाएको छु नि त, अनि एउटा 4-5 घन्टा खटेर होइन यति कमाइ हुनु भन्दा मेरो लागि त एकदम ठुलोको कुरा हो नि त, अब अरू ठाउँमा त अब दिनरात खटेर पनि महिनामा 6-7 हजार हुन्छ भने मेरो लागि त यो त एकदम भनौँ न आफूलाई एकदम भाग्य मान्छ यो कामले चाहिँ। ओके, भर्खरै मात्रै म्युजिक भिडियो पनि खेल्नु भएको छ, म्युजिक भिडियोको कुराकानी गरौँ, त्यसपछि फेरि गाउँको कुराकानी हामी जोडौँला, कस्तो रह्यो त म्युजिक भिडियो? एकदम रमाइलो र जुन आफ्नै कामको विषयमै थियो होइन, अनि त्यो गर्न पनि गाह्रो लागेन कि, अरू अरू भए चाहिँ अलिक गाह्रो लाग्थ्यो होला होइन, तर जुन आफ्नै कामलाई चाहिँ जुन प्रस्तुत गर्नु पर्दाखेरि चाहिँ एकदम सजिलो लाग्यो र लाज पनि लागेन कि। पहिलोचोटि म्युजिक भिडियो खेल्दा ला कस्तो हुन्छ होला, मैले गर्न सक्छु कि सक्दिनँ होला जस्तो लाग्यो कि लाग्यो? लाग्यो नि, अब यहाँबाट त अब सरले लानु भएको थियो, अब के भन्यो होला कस्तो होला, अब त्यसको बारेमा पनि थाहा थिएन, गाना नि राम्रो सुनिएको थिएन होइन, डर पनि लागिरहेको थियो हो के होला भन्ने, तर त्यहाँ गएपछि चाहिँ हो सबैजना एकदम राम्रो पनि हुनुहुँदो रहेछ होइन, त्यति गाह्रो पनि लागेन अनि आफ्नै प्रस्तुतिहरू देखाउन पाउँदा त झनै खुसी लाग्यो। कल्पना दाहाल पनि हुनुहुन्थ्यो पहिलो भेट होला तपाईँको? एकदम, उहाँसँग त पहिलो के भन्नुभयो उहाँले चाहिँ तपाईँलाई? उहाँ नि अलिक बिजी नै हुनुहुन्थ्यो किनभने अब गीतमै अलिकति उहाँको ध्यान थियो र पछि त्यति राम्रोसँग भेट नै हुनु पाएन, अब सुटिङमै छिरिहाल्यो कुरा, त्यति राम्रोसँग कोहीसँग त्यति बोल्नु पाएन, जो सबैजनाले चाहिँ राम्रो गर्नु प्रगति गर्नु भनेर चाहिँ सबैजनाले चाहिँ गर्नुभयो। दिनभरि बस्नुभयो? दिनभरि भन्नाले त्यस्तै म त यहाँबाट 1-2 बजे होला हामी गएको, 1-2 बजे जानुभयो फेरि बेलुका फर्किहाल्नु, बेलुका त्यही भनौँ न 3-4 घन्टा जति लाग्यो होला। आफ्नो भिडियो चाहिँ हेर्नुभयो कि हेर्नुभयो? हेरेँ, एकदम खुसी लाग्यो, अब त्यो इच्छा पनि थियो, इच्छा नि पुरा भयो नि त, अनि एकदम खुसी लाग्यो। अझै नेक्स्ट भिडियोहरू चाहिँ कहिले कहिले आउँछ?
अब खेल्ने प्लानिङहरू अफरहरू के कस्तो अफरहरू त आइरहेछ मेरो अलिकति कहाँ टाइम नभएर चाहिँ मैले गरेको छुइनँ अब राम्रो आफूलाई सुट गर्ने यताउता पायो भने चाहिँ बिस्तारै गर्छु होला बिस्तारै गर्नुहुन्छ होला अहिले चाहिँ फेरि यता नानीको लागि पनि अलिकति टाइम पनि दिनु पऱ्यो हजुर नानु सानै छ अब उसको पनि स्कुलको अब तयारी हुनु छ अब उसलाई चाहिँ कता के गर्ने भने अहिले उसको नै बढी ध्यान छ क्या त्यही भएर अहिले त्यतातिर ध्यान भएको छैन ओके तपाईँले भनिसक्नु भयो मैले म्युजिक भिडियो पनि हेरेँ भनेर राम्रो पनि लाग्यो अनि भन्नुभयो अब चाहिँ कोसँग यसो यसो जोडिएर काम गर्न पाए चाहिँ हुन्थ्यो जस्तो लागेको छ त म्युजिक भिडियोमा अब म्युजिक भिडियोमा जस्तो कि अब कल्पना दाहाल हुनुहुन्थ्यो उहाँ पनि एकदमै चर्चित हुनुहुन्छ होइन उहाँले गीत गाउनेदेखि लिएर उहाँ झन् पछिल्लो समय नाच्नु पनि हुन्छ एकदमै मजासँग अब चाहिँ कोसँग चाहिँ फेरि एकचोटि यसो हेर्न पाएँ अथवा उहाँसँगै सँगै सहकार्य गर्न पाए हुन्थ्यो जस्तो लागेको छ अब त पल्सासँग उहाँसँग त सँगै भिडियो खेल्ने रहर छ अब अनि अब मेन त रेखा दिदी पनि हुनुहुन्छ रेखा दिदीलाई नि भनिरहेको छु रेखा थापा दिदी हजुर उहाँको चाहिँ तपाईँ एकदमै ठुलो फ्यान पनि हजुर अब उहाँसँग भेट्ने पनि योजना भनेको थिएँ मैले अब त्यो मिलेको छैन सायद उहाँ बिजी हुनुहुन्छ होला अब म्युजिक भिडियो खेलिहाल्यो भने चाहिँ पल्सासँग चाहिँ पल्सासँग चाहिँ पक्कै पनि खेल्नुहुन्छ के मनपर्छ उहाँकोलाई उहाँको चाहिँ उहाँ अब हुन त मैले फेस टु फेस त भेटेको छैन जस गानाहरू सबै उहाँको जुन खेल्नु भएको जुन उहाँको भिडियोहरू छ त्यो एकदम राम्रो लाग्छ कि मलाई उहाँको त्यही भएर त्यही भएर चाहिँ राम्रो लाग्छ रेखा दिदीसँग चाहिँ कुरा भएको थियो छैन भएको छैन उहाँसँग नै भएको छैन जे होस् तपाईँलाई पर्सनल चाहिँ एकदमै धेरै मनपर्छ हजुर धेरै फिल्म हेर्नु भएको छ हजुर ओके हिमतवाली हुनुहुन्छ नि त त्यही भएर तपाईँ पनि हिमतवाली त हुनुहुन्छ त्यही त उहाँ वानमा पऱ्यो म टूमा पऱ्यो ओके तपाईँ भर्खरै मात्रै माइती पनि जानुभयो होइन हामीले त्यहाँ पनि देखेका थियौँ भिडियोहरू हामी चाहिँ जान पाएनौँ तर तपाईँले केही मिडियाहरू लिएर पनि जानुभएको थियो एकदमै रमाइलो पनि भएको थियो त्यहाँ विभिन्न प्रकारका परिकारहरू बनाएर राखिएको थियो होइन धेरै सम्मान पनि भएको थियो सुरुमा भनिदिनुहोस् न त्यो माइती जानुपर्छ भनेर चाहिँ त्यो कसरी आयो त तिमीहरू अब यस्तो सोचाइ चाहिँ अब थियो जानलाई त अब कहिले हुन त म आउँछु यहाँ मात्रै जाने मेरो प्लान थियो अनि अब गजेन्द्र सरले चाहिँ अब होइन यस्तो भइसकेपछि एकचोटि भेट्न जानुपर्छ आफ्नो मम्मीलाई जे जसो भए पनि भनेर भन्नुभयो अनि त्यो पनि हो जस्तो लाग्यो अनि त्यसपछि ल कहिले जाने त भने अनि प्लानिङ भइरहेको थियो अनि त्यसपछि ल यो दिन जाने भनेर चाहिँ अब प्लानिङ मिल्यो अनि त्यसपछि चाहिँ हामीहरू हिँड्यौँ कति दिनको बसाइ भयो हामी बिहान गएर बेलुका फर्क्यौँ बिहान गएर बेलुकै फर्किनु हजुर के भयो त त्यहाँ सरसर्ती भन्नुहोस् गयौँ बाइकमा गएको थियौँ अब रमाइलो पनि भयो अनि सम्मान पनि पाइयौँ हामीले चाहिँ जुन भनौँ न नुवाकोटमा दुईजना सरले चाहिँ हामीलाई सम्मान गर्नुभएको थियो अनि त्यसपछि माइतीमा गएर सम्मान पायौँ एकदम खुसी लागिरहेको थियो सोच्नु भएको थियो त आफ्नै माइतीमा गएर आफ्नै गाउँमा गएर मैले सम्मान पाउँछु होला भनेर नै सोचेको त थिइनँ थिइनँ अब सोचेको थिइनँ किनभने अब हामी सानैदेखि काठमाडौँ बस्थ्यौँ त अनि अब उहाँ गएपछि त अब धेरै लामो त्यति चिन्दैन अनि फलानाको छोरी भनेर मात्रै चिन्छ मलाई त्यहाँ गएपछि त अब सबैजनाले ए ल यो मान्छे त्यस्तो भएछ उस्तो भएछ भनेर चाहिँ जुन चिन्ने मान्छेहरू चाहिँ धेरैजनाले चाहिँ अनि जस खुसी लाग्यो कि चिनेर चाहिँ अनि धेरैजना चाहिँ ओह यो चियावाली होइन नाम चाहिँ चियावालीबाटै चिन्यो त्यहाँ चाहिँ सृष्टि भन्ने चिज चाहिँ हरायो चियावाली नै आयो चियावाली नै आयो त्यहाँ चाहिँ चियावालीको यो ट्याग जोडिँदाखेर त्यति साह्रो दुःखी त हुनुहुन्न किनभने तपाईँको यो कामै यही हो होइन अब धेरैले तपाईँले भन्नुभएको छ गाउँमा जाँदा पनि ऊ चियावाली आयो चियावाली आयो भने भन्दाखेर के कस्तो भयो एकदम खुसी लाग्यो किनभने आफ्नो कामकै त नाम आयो नि होइन अब जुन अब चियाबाटै त मैले आफ्नो जिन्दगीलाई चाहिँ गर्दै आएको थिएँ सङ्घर्ष गर्दै थिएँ अब भनौँ न एउटा सामान्य मान्छे जसरी जिइरहेको थिएँ आनन्दले अब यहाँ आएर यसरी हुन्छ भने कसैले कल्पना गरेको थिएन र अब दर्शकले चिन्छ भने पनि थाहा थिएन होइन सम्पूर्ण दर्शकहरूले चिन्नुभयो चिन्दाखेरि त अब आफ्नो गाउँमा त झन् अब नचिन्ने कुरै आएन अनि सबैजनाले त अब चियावाली भनेर चिन्दा त ओहो म त साह्रै ठुलो मान्छे मम्मीले पनि त तपाईँलाई चिन्नुभयो पक्कै पनि अब आफ्नो छोरी भन्ने त उहाँलाई थाहा छँदैछ तर चिया बेच्छिन् चिया बेचेर चाहिँ यति कमाउँछिन् नानीलाई पालिराखेकी छिन् होइन कसैको साथ सपोर्ट नहुँदाखेरि पनि आफैले गरी खाएको छ हिम्मतवाली छे भनेर त मम्मीलाई त थाहा भयो नि होइन एकदम होइन उहाँ पनि आउनुभएको थियो पहिला पनि आउनुभएको थियो उहाँ अनि आएर चाहिँ अब थाहा थिएन उहाँलाई होइन अनि म यतिखेर जान्छु भनेर उहाँलाई थाहा थिएन अनि म तिन उहाँ चाहिँ एक दिन मसँग बस्नु भएको थियो मैले चाहिँ किन नराखेको होइन म बिहानै काममा जान्छु उहाँलाई निन्द्रा डिस्टर्ब हुन्छ भनेर चाहिँ मैले बहिनीसँगै राखेको थिएँ आमालाई अनि एक दिन चाहिँ अब बस्न धेरै कर गर्नुभएको थियो अनि त्यतिखेर राख्दाखेरि म तिन बजीतिर जाँदा त अब यतिखेर जान्छु चिया पनि त भन्नुभएको थिएँ अनि के अन्त म यतिखेर नभए कतिखेर जाने भनेर उहाँ नै छक्क भन्नुभएको थियो मम्मीले चाहिँ गाउँमा जाँदाखेरि चाहिँ के भन्नुभयो
अब राम्रो गर अझै भन्दा राम्रो गर्नु अब आफ्नो एउटा छोरी छ छोरीलाई राम्रोसँग हेर्नु दाएँ दाएँ नलाग्नु ओके तपाईँ चाहिँ एकदमै धेरै भाइरल पनि हुनुभयो होइन तपाईँलाई पनि थाहा छ तपाईँले बिहानै आएर चिया बेच्नुहुन्थ्यो चियासँगै अन्य चिजहरू पनि तपाईँले बेच्नुहुन्छ अन्डा बेच्नुहुन्छ चना बेच्नुहुन्छ होइन बिस्कुटहरू चुरोटहरू रिचार्ज कार्डहरू सबै बेच्नुहुन्छ हामीले योभन्दा अगाडिका भिडियोमा पनि देखाइसकेका छौँ तपाईँ भाइरल पनि हुनुभयो तपाईँको कथालाई धेरैले मन परायो तपाईँको छोरी पनि हुनुहुन्छ होइन भाइरल भने चाहिँ के हो थाहा छ त तपाईँलाई मलाई पनि थाहा थिएन हुन त फेरि यस्तो हुन्छ भने मैले कल्पना पनि गरेको थिएन होइन नगजिन्द्र सरले गर्नुभएको थिएन मैले हामी दुईजनामा यो हुनै थिएन उहाँले जस्तो एउटा फोटो किनिदिनु भयो जानु पनि न नम्बर लिएको थियो न मैले भएको नम्बर लिएको थिएँ केही पनि थिएन अब एउटा फोटोको भरले चाहिँ अब त्यो फोटो नै त्यस्तै थियो होला सायद त्यही भएर अब म त भोलि बिहान त यसरी मिडियाहरू आउँछन् यस्तो गर्छन् उस्तो गर्छन् भन्दा त्यो मेरो कल्पना पनि थिएन अब यो भाइरल भन्ने चिज त झन् के हो के मलाई थाहा थिएन अहिले चाहिँ के रहेछ त भाइरल जस भाइरल भनेको एउटा आफ्नो नामलाई चाहिँ अब आफ्नो दुःखलाई चाहिँ एउटा प्रस्तुत गरे जस्तै मन पराउनु भएको जस्तै गजेन्द्र सरले चाहिँ अहिले के भन्नुहुन्छ उहाँले तपाईँको एउटा फोटो खिचिदिनु भएको थियो होइन तपाईँले अघि पनि भनिसक्नु भएको छ नम्बर मेरो उहाँसँग नम्बर थियो न उहाँको मसँग नम्बर थियो यत्तिकै त्यो भिडियो फोटो त्यो भाइरल भइसकेपछि चाहिँ मिडियाहरू आउनुभयो भनेर भन्नुभयो अहिले चाहिँ के भन्नुहुन्छ त गाउँसम्म लैजानुभयो गजेन्द्र सरले होइन अहिले तपाईँको चियाको व्यापार पनि एकदमै राम्रो पनि भइरहेको छ दुई तिन घन्टामा तिनवटा थर्मसको चिया बेच्नु भनेको त एकदमै ठुलो कुरा पनि हो किनभने कम्पिटिसन धेरै पनि छ के भन्नुहुन्छ अहिले चाहिँ उहाँले भन्नुहुन्छ होइन जस्तो चाहिँ परिस्थिति आइलाग्यो भने हिम्मत नहानु म पछाडि छु होइन नडराउनु अब नडराउनु नबिराउनु उहाँले चाहिँ त्यो भन्नुहुन्छ कि नडराउनु नबिराउने अब जुन बाटोमा चाहिँ मैले तिमीलाई हुन त अब धेरैजना यस्तो दुःखी गर्ने मान्छेहरू छन् होइन अब चिया बेच्ने छन् अब अनेक काम तर अब हुन त एउटा लक पनि हो मान्छेलाई होइन अब उहाँको पनि एउटा लक थियो मलाई भेट्नु र मेरो पनि लक थियो नि त नभए त कहाँ भेट्छ त म कति नै भएर चिया बेच्छ म चार महिना त भएन होइन चार महिना अब मान्छे कति तिन चार वर्ष पाँच वर्षको मान्छेले त भाइरल हुन सकेको छैन यो नाम कमाउनु सकेको छैन होइन मैले त चार महिनामा यति नाम कमाएँ तिमी नआतिनु नडराउनु तिमीलाई म तिमीलाई नै मैले उठाएँ भने अब तिमीलाई नै मैले यो कामबाट नै माथि लिएर जान्छु त्यही भएर एकदम हरेस नखानु मेन कुरा हरेस नखाऊ सकेसम्म हिम्मत गर नस पछाडि म छु नातिनु केही पऱ्यो भने मलाई भन्नु भन्नुहुन्छ तपाईँले चियाको व्यापार त अब छोड्नुहुन्न नि धेरै कमेन्टमा चाहिँ आइरहेको छ अब यो चियावाली अब भाइरल भइहाल्यो अब सबैले चिनिहाल्यो अब चाहिँ यसले चाहिँ चिया बेच्नलाई पक्कै पनि छोड्छ भनेर चाहिँ धेरै कमेन्टहरू पनि आइरहेको छ छोड्नु त हुन्न नै छोड्दिनँ अब त्यस्तै परिस्थिति आयो न आफूलाई नसक्ने अब बच्चा नसक्ने कतै जानु पऱ्यो भने त छोड्नुपर्छ नि बिहान होइन अब तर आफ्नो चिया बेच छोडेर त कहाँ जानु अब यही कामले त नाम कमायो भने अब यही कामलाई छोड्यो भने त के खानु भोलि भनेपछि चियाको व्यापार गर्न चाहिँ कहिले पनि हजुर छोड्दिनँ ओके मलाई चाहिँ सँगसँगै कमेन्ट सँगसँगै एउटा कुरा सोध्न पनि मन लाग्यो हामीसँग पनि धेरैवटा कमेन्टहरू आएको थियो हाम्रो भिडियोसँग जोडेर पनि हामीले त्यो तपाईँको पर्सनल कुरा हामीले कोट्याउन पनि चाहेका थिएनौँ तर हामीले केही मिडियामा देखिसकेपछि चाहिँ तपाईँको अलिकति व्यक्तिगत कुराहरू चाहिँ धेरै लामो रहेछ भनेर भन्ने कुरा पनि सुनेका थियौँ के थियो त्यो थोरै भन्न मिल्छ भने भनिदिनु छैन भने चाहिँ नभन्नु भन्नु त भनिसकेँ कि भन्दैन त्यो जबरजस्ती थियो नि त अब एउटा हुन त मैले पहिला नै भनेको थिएँ म आफ्नो फ्यामिली ब्याकग्राउन्डमा जान्न किनभने मैले जुन कामबाट मैले नाम कमाएँ मेरो त्यसैमा इज्जत रहोस् त्यसैमा सीमा त पास कसको चाहिँ हुँदैन र होइन मान्छेको जिन्दगीमा कसले चाहिँ घटना हुँदैन र जसको पनि घटना हुन्छ त्यही घटना भएर त मान्छेले सिक्ने हो नि त पाठ के हो भनेर अब मैले पनि त त्यही मैले जुन अतीतमा मैले गरेको गल्ती थियो त्यसलाई मैले महसुस गरेर त मैले अहिले आफूलाई पछुताएर मैले भनौँ न यो दुःख गरेँ नि त नभए त मलाई के थियो होइन चाहेको भए धेरै चिज गर्न सक्थेँ मैले तर गरिनँ अब हुन त नचाहँदा नजाने त्यो अब उहाँहरूको जबरजस्ती थियो नि त त्यो अब मैले नगर्ने म पासको विषयमा नजाने किनभने जुन घाउनीको भइसकेको थियो नि त मेरो होइन अब त्यसलाई भुलेर मैले आफ्नो नयाँ जिन्दगी सुरु गरिसकेको थिएँ होइन अब त्यही कुरालाई फेरि कोटायो ङ्याङ्याङ गर्नुभयो होइन अब सोधिसकेपछि त मैले कसरी होइन भन्न त मिल्दैन त मैले जन्म दिएको हो नि त त्यसलाई होइन मेरो छ नभएको भए त्यसलाई होइन भन्न सक्थेँ मैले किनभने मेरो त्यो जन्म दिएको एउटा बच्चा थियो हो छ मेरो आठ वर्षको छोरा पनि छैन भन्दिनँ म तर उनीहरूलाई म किन टर्चर दिने उनीहरू खुसी छ नि त उनीहरूको फ्यामिली सबैजना खुसी छ मेरो छोरा खुसी छ उसलाई जुन माया पाउनुपर्ने उसले पाइरहेछ भने हामीले त्यसमा एउटा भनौँ न सानो कुराले किन उनीहरूलाई चोट दिने उनीहरू खुसी रहोस् न होइन ऊ पनि खुसी छ भने म नि खुसी छु यहाँ मेरो बच्चा खुसी छ त म नि खुसी छु पछाडिबाट मैले जुन अहिले हेल्प गर्नुपर्ने मेरो बच्चालाई म गर्छु भने पछि पनि गर्छु होइन किनकि अहिले उसलाई सानै छ उसले बुझ्दैन भने पछि ठुलो भइसकेपछि त उसलाई पनि मैले साइडबाट हेल्प गर्न सक्छु
सक्छु होइन, किनकि मैले जन्म दिएको बच्चा हो होइन। त्यही भएर म उसलाई जुन मेरो आमाको कर्तव्य छ म त्यो पछि नै पुरा गर्छु होइन, नगर्ने होइन। मेरो छोरीलाई जति दिन्छु म उसलाई पनि त्यति नै दिन्छु, किनभने मेरो लागि छोराछोरी बराबर छ नि त। त्यही भएर अब विगतका कुरा अब मैले नल्याउने भन्दा पनि आइयो होइन, केही छैन। तर हुन त केही फरक पर्दैन, अब दर्शकहरू सम्पूर्णलाई थाहा भए पनि भइसकेको छ होइन, अब यसको यस्तो छ भनेर। तर अब धेरैजनाले चाहिँ अब कस्तो छ भने कतिपयले चाहिँ अब नाटक पनि गरे भन्ने भएको छ होइन, किनभने यो बिहान 3 बजी उठेर चाहिँ चिया बिहान यिनीहरूको आमा बुढाबुढीको चाहिँ नाटक हो, बुढाको यत्रो ऋण छ, त्यही भएर यिनीहरूले जबरजस्ती त्यो नाटक देखाएको, ऋण तिर्न नसकेर चाहिँ त्यो ऋण तिर्नलाई चाहिँ पैसा उठाएको भन्ने कुरा भएको छ होइन, कमेन्टहरू दिएको छु मैले। तर त्यस्तो नाटक किन गर्नु र, मैले आफ्नो बच्चालाई 3 बजी उठाएर बोकेर हिँड्नु मेरो के बाध्य थियो र, थियो त छैन नि। मैले त्यस्तै पैसा कमाउने मेरो अरू पनि त तरिका छ नि, छैन त। त्यो मान्छेलाई त्यसरी सोच्ने होइन नि त, आफूले पनि गर्न सक्छ भने आउनु त एक दिन गरेर देखाउनु सक्छै सक्दैन होइन। कति गाह्रो हुन्छ 3 दिनमा थर्मोस सामान बोक्दा, एउटा पछाडि बच्चा बोक्दा कति मान्छेलाई गाह्रो हुन्छ। म गदा त होइन नि त होइन, केटा मान्छे र केटी मान्छेमा त फरक पर्छ नि त। एउटा केटी मान्छे त्यत्रो सामान बोकेर हिँड्नु, केही नभए पनि ल 3 लिटरको थर्मोसमा 3 दिन त बोक्दा कति गाह्रो हुन्छ। त्यो गरिदेखाउनु सक्छ भने बरु आफूले पनि गर्ने हो कि होइन। हुन त धेरैजनाले राम्रो पनि भन्नुभएको छ मलाई, धेरैजनाले अब भनौँ न 5% त मान्छे नराम्रोले त भन्छ नि, तर मलाई केही छैन। किनकि मैले आफ्नो हुन त मैले यो कुरा ल्याउन नचाहेको पनि हो, किनभने मेरो इज्जत पनि दाग जान्छ प्लस उनीहरूको पनि जान्छ नि त, किन बदनाम गर्नु। उहाँहरू आफ्नो ठाउँमा खुसी हुनुहुन्छ, उहाँहरू खुसी छ त, उनीहरू खुसी छ, म नि खुसी नै छु, आफ्नो दुःख आफ्नै ठाउँमा छ, आफ्नो मेहनतले म खाइरहेको छु, उनीहरूलाई किन दखल गर्ने होइन। त्यही भएर म चाहन्न थिएँ उनीहरूलाई नाम नआओस्, उनीहरूको जे छ ऊ खुसी रहोस्, भोलि अब मैले गरेर ए तेरो यस्तो रे तेरो उस्तो रे भनेर फेरि उनीहरूलाई नराम्रो हुन्छ, झगडा पर्ला बुढाबुढीको होइन। म त्यो झगडा गर्न चाहन्न नि त, बरु आफू नराम्रो बन्छु उनीहरूलाई राम्रो बनाउन चाहन्छु नि त होइन। त्यही भएर मेरो पहिलो विवाह चाहिँ अब कति साल त्यस्तै, अब हुन त छोरा 70 सालको हो, मेरो छोरा चाहिँ त्यस्तै 69तिरको होला। हजुर म अब अहिले 21 वर्ष भएँ। अब त्यसलाई कति वर्षको हुँदाखेरि चाहिँ तपाईँले छोरालाई चाहिँ छोड्नु भएको थियो, छोरासँग चाहिँ छुट्टिन भयो? मेरो छोरा 4 वर्षको थियो त्यति बेला नि तपाईँले छोरालाई छोड्नु भयो। हजुर, के थियो त्यस्तो विध कारण? नभए हुँदा तपाईँको कारण धेरै हुन्छ, अब त्यो भनेर पनि फाइदा छैन, कि कुनै कारण नभए त छुट्टिँदैन भन्ने होइन। आफ्नो छोरालाई त आमासँगै राखिन्थ्यो होइन, नर्मली जतिसुकै बुढाबुढीको डिभोर्सै भए पनि, झगडै परे पनि, अथवा सम्बन्ध नै पुरै केही खत्तमै बिछेदै भए पनि छोरा त आमासँगै हुन्थ्यो, अथवा सन्तान त आफ्नो आमासँगै लगिन्थ्यो, तर छोरा बाबुसँग हुनुहुँदो रहेछ अहिले होइन। अब उनीहरूले पनि आफूले राख्छु भन्नुभयो नि त होइन, अब आफूले बाउले राख्छु भनेपछि हामीले जबरजस्ती गर्न पनि पाइएन होइन, किनकि मसँग त्यतिर काम थिएन नि त। अब आफ्नो बच्चा पाल्न त काम चाहिन्छ, अब काम नभएपछि म त बच्चा कसरी पाल्ने? अब त्यही भएर अनि हाम्रो चाहिँ सल्लाह भएको थियो, अब भेट्न मन लाग्यो भने चाहिँ भेटौँला, छोरा चाहिँ अनि उहाँले राख्ने भन्नुभयो, ल ठिक छ भने। तर 2-3 चोटि चाहिँ भेटाउनु भयो, त्यहाँबाट चाहिँ भेटेको छैन। अहिले चाहिँ भेट्नु भएको छ नि, कस्तो भयो अनुहार, कस्तो भयो होला? अब 8 वर्ष गयो भयो भनेर भनिसक्नु भएको छ, अब बुवा आमा भनेर भन्ने बेला पनि भइसकेको छ, उहाँले आफैले खान पनि सक्नुहुन्छ, पक्कै पनि राम्रो हुनुहुन्छ होला, तपाईँ पनि राम्रै हुनुहुन्छ होइन। के अहिले चाहिँ भेट्न चाहिँ मन चाहिँ सकिसक्यो होइन? भेट्न त किन मन नहुनु, सुन्छु म, मेरो दिदीहरूको घर पनि उतै उतै हो, उहाँहरूले कहिले काहीँ भेटेर आउनुहुन्छ, भन्नुहुन्छ यत्रो यत्रो भयो यस्तो छ, हुन त बाबासँग बाबा जस्तै छ, ऊ त म जस्तै होइन, बाबा जस्तै छ, अब आफ्नो बाबा जस्तै छ अनि जस्तो याद भइहाल्छ नि, छोरा पनि यस्तै छ। खुसी लाग्छ, अब राम्रै छ उसलाई, अब हुन त कुन अवस्थामा छ त्यो मैले देखेको त छैन, तर राम्रै छ, जस खुसी नै छ। उसले आफ्नै सानीआमा पाए पनि सानीआमाले पनि एउटा म आमै हुँ भनेर पनि माया गरिरहनु भएको छ होइन, जस खुसी लाग्छ मलाई। भनेपछि हामीले चाहिँ यसरी बुझ्नु पऱ्यो, तपाईँको श्रीमानले चाहिँ अर्को विवाह गरिसकेपछि चाहिँ तपाईँको तपाईँहरू दुईजनाको सम्बन्ध विच्छेद भएको हो कि, अथवा त्योभन्दा पहिला नै भइसक्यो? पहिला नै भएको थियो, हजुर। भनेपछि छोरा नै पछि बिहे गर्नुभयो? मैले पछि बिहे गरेँ। ए, भनेपछि पहिला नै सम्बन्ध विच्छेद डिभोर्स भइसकेपछि चाहिँ कानुनी रूपमै डिभोर्स? हाम्रो कानुनी रूपमै डिभोर्स भइसक्यो। तर आफ्नो आमालाई त, अब तपाईँ त एउटा आमा हुनुहुन्छ, एउटा नारी हुनुहुन्छ, तपाईँले जन्म दिनुभयो तपाईँको छोरालाई होइन, तर भेट्न त पाउनु पर्ने हो नि होइन? पाउनु त पर्ने हो। कति वर्ष भयो भेट नभएको चाहिँ ठ्याक्कै छोरा भयो होला? अब छोरा भनेपछि 3 वर्ष भइसक्यो, नभेट 3 वर्ष भइसक्यो, नभेट कस्तो भयो होला जस्तो लाग्दैन? बाबा जस्तो छ त तपाईँले भनिसक्नु भएको छ होइन? हजुर, अब लाग्छ ठुलो भयो होला, कस्तो भयो होला, अब आफूलाई पनि त पछु त लाग्छ, अब किन मैले यस्तो गरेँ होला, केलाई गरेँ होला होइन। हुन त आफ्नो लेखान्तको भर पर्छ होइन, हामीले पनि जानी गरिँदैन, जुन चिज पनि हामीले भोग्नुपर्छ भने चाहिँ जो पनि भोग्नै पर्छ होइन, अब यस्तै रहेछ जिन्दगानी भनेर चाहिँ अब आफूले नै अघि बढाउनु पऱ्यो नि त होइन। अब हुन त अब भेट्ने रहर त कसलाई नहोला र, बच्चालाई रहर त भइहाल्छ, तर केही छैन, पछि अब उसकै इच्छाले अब मेरो चाहिँ यस्तो थियो भनेर आयो भने त अब ठिकै छ होइन। अब नआए पनि त अब आफूले जबरजस्ती गर्न पाइएन नि त।
होइन अब किनभने मेरोभन्दा अधिकार बढी त बाउकै लाग्छ, त्यही भएर उसैको अधिकारलाई नै दिन्छु म चाहिँ। ओके, जस्तो कि कमेन्टमा अर्को पनि के कुरा आइरहेको थियो भने तपाईँले अघि नै भनिसक्नु भएको छ हामीले चाहिँ यो प्लानिङ गरेरै बनाएको भिडियो हो भनेर चाहिँ धेरै दर्शकबिनहरूले कमेन्ट पनि गर्नुभएको छ, त्यस्तो पक्कै पनि थिएन होला मलाई जहाँसम्म लाग्छ, किनभने पहिलोचोटि चाहिँ अन्य मिडियाले लिइसकेपछि पछि पछि हामीले पनि तपाईँको इन्टरभ्यू पनि लिएका थियौँ पक्कै पनि, त्यति बेला हामीलाई पनि थाहा थिएन तर उहाँहरूलाई थाहा रहेछ, यो चाहिँ पक्कै पनि यो कुनै पनि प्लानिङहरू थिएन होइन पक्कै पनि। आमा कहाँ त्यस्तो प्लानिङ हुँदैन, आफ्नो बच्चा छ हौ साथमा, त्यो सानो नाबालकलाई नाटक गरेर आफूले कहिले उमो लागिन्छ त, लाग्दैन। मेन कुरा आफ्नो बच्चालाई अब त्यस्तो गरेर त्यस्तो नाटक देखाउनु त कसलाई रह, त्यस्तो भनिहालेँ नि मैले, पैसा कमाउने योजना के चाहिँ छैन भने छ त केटी मान्छेले सक्दैन, धेरैजनालाई फसाएर पनि हामीले पैसा कमाउनु सक्छौँ नि, तर किन यसरी आफ्नो निन्द्रा मारेर भोक मारेर बच्चाको निन्द्रा मारेर उसलाई पनि मैले टाइममा खाना दिन पाएको छुइनँ होइन, त्यस्तो गरेर मलाई चाहिँ यसरी नाटक गरेर च्याबेज हिँड्नुपर्छ र पर्दैन नि त, किनभने आफूलाई पनि 2 वर्ष काँडा हुन्छ, कस अब श्रीमानले मलाई यसरी ऋणमा डुबाएर जानु भएको छ, अब कसरी दिने के गर्ने होइन, त्यो अवस्थामा थिएँ नि त म, अब ऋण दिनको लागि त केही न केही त गर्नु परेन पऱ्यो नि त, अब बच्चा बोकेर हुन्छ कि के गरेर हुन्छ कि अब कसरी आफ्नो बिजनेस अघि बढाउने हो कि त्यो सोच्नु पऱ्यो नि त, अब यसरी नोटङ्गी गर्ने हो भने त पैसा कमाउने अनेक रहस्य छ होइन, त्यो रहस्य मैले रोजिनँ नि त, मैले त राम्रै बाटोमा हिँडेँ नि, किनभने मिहिनेतको फल मिठो हुन्छ भन्ने सबैजनाले भन्नुहुन्छ होइन, र अर्कालाई लुटेर खाएको धन आज आउँछ भने भोलि त्यो पनि फेरि त्यसरी जान्छ भन्ने धेरै कहानीहरू छ नि, त्यही भएर मैले अर्कालाई लुट्ने मैले कहिले पनि सोचिनँ, म दुःख गरेर खान्छु गरेर देखाउँछु, यो चाहिँ मैले आफ्नै श्रीमानको कारण इक्लिएर काम गरेँ हो होइन, अब मैले यहाँनिर काम गर्थेँ, यहाँबाट चिया बेचेर गएर मैले अर्काको घरमा गएर सुकेरी पनि सिहारेँ, अहिले पनि तपाईँले अरूकै घरमा काम गर्नुहुन्छ, सुकेरी सिहारेँ फेरि त्यहाँबाट त्यो सिध्याएर मैले दिउँसो अर्को काम गर्थेँ, फेरि बेलुका फेरि त्यही काममा जान्थेँ, किनभने अझ म अहिले त त्यो काम सिधेर भनौँ न अहिले 2 मात्रै काम थियो, अब अहिले त यो भनौँ न चिया बेचेर अहिले त्यो दिउँसो काम पनि जान भ्याएको छैन होइन, अब कति कामहरू मेरो लस पनि भइरहेछ, गर्न पाइरहेको छैन राम्रोसँग, अब कति ठाउँमा अब मैले राम्रोसँग चिया पनि दिन पाएको छैन, कतिजना ग्राहकहरू रिसाएर पनि रहनु भएको छ होइन, गाह्रो छ नि, अब त्यस्तो नोटङ्गी देखाउनलाई भनौँ न त्यस्तो नाटक देखाउनु भयो, म अहिले मिडियामा आउँथेँ म पहिल्यै आउँथेँ नि त, मेरो घरमा चुलो नबाल्दै म आउँथेँ होइन, नाटकै देखाउनु भयो, किनभने सबैको चाहिँ आफन्तहरू पनि अब चाहिँ हामी बोल्नुपर्छ है भनेर पनि भनिराख्नु भएको छ, खास केही छ आफन्तहरूसँग पनि केही तपाईँको लेनदेनमा अथवा केही झगडा परेको छ? मेरो आफन्तसँग त मेरो त्यस्तो कसैसँग पनि छैन, मेरो ऋण भनेको मेरो दिदीसँग मात्रै होइन, उहाँसँग चाहिँ 1.5 लाख रुपियाँ लिएको समयले, नभए त मेरो अरू भनेको त म मेरो घर परिवार घरमा चाहिँ भनौँ न कोहीसँग पनि त्यस्तो रिलेटेड छैन, मैले अहिलेसम्म उनीहरूसँग पैसाको कारोबार पनि गरेको छैन, मैले खानै नपाए पनि गएर मैले गुहार पनि मागेको पनि छैन होइन, जे छ म आफ्नो दिदी बहिनीसँग सेयर हुन्छ मेरो होइन, अझ कतिपय दुःख त मैले आफ्नो दिदी बहिनीलाई सेयर गर्दिनँ, किनभने आफ्नो दुःख आफैसँग होस् न, बरु झेल्न सक्छ सक्दैन आफूसँग हुन्छ नि होइन, त्यही भएर म दिदी बहिनीसँग पनि त्यति ऊ गर्दिनँ, आफ्नो दुःख आफूलाई लुकाउँछु, अनि उहाँले पछि थाहा भयो भने चाहिँ अनि गाली गर्नुहुन्छ किन नभनिस् केलाई यस्तो गरिस् भनेर चाहिँ होइन, त्यही भएर जुन अवस्थामा मेरो दिदीबहिनीले साथ दिनुभयो होइन, खाना नहुँदा पनि उहाँहरूले नै ल्याएर दिनुभयो, पैसा नहुँदा उहाँले नै ल्याएर दिनुभयो, अब केही नगरी नै काम गर यताउता जे पाउँछ त्यही गर भनेर पनि भन्नुभयो, अब त्यो अवस्थामा फेरि काम पनि पाउनु गाह्रो थियो, किनभने अब लकडाउनले गर्दाखेरि कतै पनि काम पाएको थिएन, बल्ल बल्ल 1 ठाउँमा 2 ठाउँमा पाउन थाल्यो, अब त्यो मात्रै सोचेर अब कस्तो भयो भने त्यो काम गरेर जम्मा महिनामा 10-12 हजार कमाउनु भन्दा बरु यही काम गरेर दिनको भनौँ 600 रुपियाँ मात्रै कमाए पनि त मैले यसले जित्यो नि त होइन, त्यही भएर चाहिँ अब बरु म यही काम गर्छु र यही कामलाई चाहिँ निरन्तर दिएर चाहिँ भनौँ न एउटा मान्छेलाई गरेर देखाउँछु म हिम्मत हार्दिनँ भनेर चाहिँ, अनि तपाईँको सम्बन्धको बारेमा चाहिँ बोल्छु भनेर विभिन्न मिडियाहरूले चाहिँ फोन पनि आएको रहेछन्, को रहेछन् ती मान्छेहरू चाहिँ खास गरी? अब म त्यो चिन्न सक्दिनँ है, अब मलाई पनि थाहा छैन को मान्छे हो त्यो होइन, अब हुन त आफन्तै हो त्यो मान्छे, नभए न त तपाईँहरूलाई थाहा हुन्छ होइन, कसलाई थाहा हुन्छ मेरो वास्तविक के हो भनेर, थाहा हुन्छ त थाहा हुन्छ, मान्छेले अब भनौँ न दुश्मन खोज्न त टाढा जानु पर्दैन नि त, आफ्नै घर एरिया घुम्ने नै हो होइन, त्यो मान्छे चाहिँ त्यही पनि तपाईँको बारेमा बोल्नु पनि कारण नै त्यस्तो केही चाहिँ होला र केही छ र त्यही त म त्यही भन्दैछु नि त, तालुकै छैन नि, किनभने अब कानुनी रूपले डिभोर्स भइसकेपछि त्यो पुरै सिद्धियो नि, कहानी सिद्धिसक्यो नि होइन, त्यो कहानीलाई ल्याएर जोडेर त्यो मान्छेको जिन्दगीमा फेरि पनि भनौँ न हुन त मलाई केही फरक पर्दैन होइन, किनभने भएको कुरा गर्नु के डर त होइन, तर पनि त्यो जोड्नु पनि जरुरी छैन नि त, किनभने उनीहरू खुसी छ नि त, उनीहरू खुसी भएको मान्छेलाई किन बेकारमा खिन्न पार्ने होइन, उनीहरू राम्रोसँग खाइरहेछ राम्रोसँग बसिरहेछ त, त्यो भनेको त गइसक्यो नि अब होइन त, गएको मान्छेलाई फेरि दोहोऱ्याएर त फेरि सम्बन्ध जोड्न सकिन्छ त, सकिँदैन नि, किनभने उनीहरूको नि त घर भएको छ, किन भत्काउने उनीहरूलाई होइन, मैले चाहेको भने म गएर भत्काउन सक्थेँ त किन भत्काउने,
किनभने हामी कानुनी रूपले छुटिसकेपछि त न उसले मलाई भन्न पाइन्छ न मैले उसलाई गएर भन्न पाउँछ पाउँछ त सकिसक्यो त्यो एउटा फिल्म सम्झेर त्यसलाई बिर्सिसकेको भन्ने तपाईँको छोरालाई र तपाईँको पहिलो श्रीमानको जति पनि परिवार हुनुहुन्छ उहाँलाई त सुनिगुरै भएन तर छोरा त तपाईँको आफ्नै हुनुहुन्छ होइन यदि छोराले बुझ्ने भएर यो भिडियो हेर्नुभयो भने अथवा यति यहीँबाट चाहिँ तपाईँ छोरालाई केही सन्देश दिन चाहनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ त छोरालाई अब बाबुले त अब हेरे कि हेरेन क्या त उसलाई त अब मम्मी भन्ने तपाईँको श्रीमानहरूले तपाईँको श्रीमानको परिवारले चाहिँ पक्कै पनि यो भिडियो हेर्नुभएको उहाँले त स्योर हेर्नु भएको छैन किन नहेर्नु होइन हेर्छन् त्यस उहाँकै परिवारले हेरेर नै त त्यो अब वरिपरि छिमेकीले नै त यो कुरा उठाएको हो त्यो थाहा भएको कुरा मलाई होइन नभए कसलाई थाहा छ यो कुरा मेरो माइतीले त भन्नु नि त हुँदैन जस कसले भन्छ त नि आफ्नो छोरीको कसैले बेजत गर्छ त गर्दैन अन्त आमा बाउले आफ्नो दिदीबहिनीले आफ्नो दाजुभाइले कसैले पनि बेजत गर्दैन गर्छ त तपाईँको होस् या मेरो होस् न कसैको पनि बेजत गर्दैन क्या किनभने जुन कुरा थियो त्यो भित्र नै लुकाउँछ नि त मान्छेले होइन किन बाहिर फ्ल्यास गर्ने फ्ल्यास गरेर किने आउनेहरू न धन झर्ने हो न मैले म भन्छु त मैले गल्ती गरेको छु नगरे किन त्यही गल्तीले त मैले पाठ सिकेँ नि त एउटा हो क्या भन्नु न मैले यस्तो गर्नु नहुने थियो अब अझै पनि त मसँग बिग्रिने चान्स थियो मेरो उमेर छ होइन म अरूसँग पनि जान सक्थेँ किनभने अब मैले फेरि त्यस्तो गल्ती गरेँ भने त मेरो छोरी त न घर न घाट हुन्छ नि त न उसको बाबा छ न उसको साथमा हजुरआमा हजुरआमा भनौँ न हजुरबा हुनुहुन्छ को छ र उसको दोकान कोही पनि छैन कमसेकम छोराको त सबैजना छ नि एउटा बाबा भने बाबा छ मम्मी भने मम्मी छ अब हजुरआमा हजुरबाउहरू अब अङ्कल आन्टी सबैजना छ नि उसको सपोर्टमा त तर मेरो छोरीको त कोही पनि छैन नि अब उसलाई पनि मैले बिजुली पारेँ भने त ऊ त रोडमा बस्छ होइन त्यो सोचेर चाहिँ मैले आफ्नो बच्चालाई म यस्तो गर्दिनँ मैले जति पहिला गल्ती गरेँ भने अब म दोहोऱ्याउँदिनँ म यसलाई राम्रोसँग लान्छु भनेर जुन पाठ मैले सिकेँ नि त त्यही भएर म भन्छु सबैजनालाई गल्ती गरेर नै मान्छेले पाठ सिक्ने हो होइन त्यही भएर मैले ठुलो गल्ती गरेको छु त्यही भएर म यो गल्ती अब दोहोऱ्याउँदिनँ पनि होइन छोरालाई चाहिँ के भन्नुहुन्छ मेरो छोरालाई त अब के भन्नु अब त सानै छ उसले के बुझ्दा बिचरा अब सकेसम्म भोलि पर्सि ठुलो भयो भने अब भेट्न आउँछ होला सायद आशा छ आशा गर्छु पनि होइन किनभने आफ्नो बच्चा हो जसरी पनि भेट्न त अवश्य खोज्छ नै होइन अब उसलाई चाहिँ अब अझै पनि लाग्छ चार पाँच वर्ष त ऊ ठुलो भएर बुझ्नलाई त होइन अब हेरौँ चार पाँच वर्षमा के चाहिँ के हुन्छ तपाईँको चाहिँ अहिलेको श्रीमानको कुराको पनि धेरै नै आयो होइन मिडियामा तर हामीले चाहिँ कुनै पनि कुराहरू लिएर आउन पनि चाहेनौँ र हामी लिएर आउँदा पनि लिएर आएनौँ तपाईँको म्युजिक भिडियो खेल्नुभयो त्यसपछि हामीले यो कुरा नै सबै चिज चाहिँ हामीले टुङ्गाइसकेका थियौँ तर अहिलेको श्रीमानको चाहिँ धेरै ऋण छ भनेर पनि भन्नुभएको छ र तपाईँले कहीँ कहीँ मिडियामा पनि बोल्नु भएको छ अब म यो श्रीमानसँग नि बस्दिनँ भनेर पनि भन्नुभएको छ अबको यो श्रीमानसँग पनि सम्बन्ध विच्छेद गर्ने हो कि अथवा के अब के साध्य त भनौँ न दुःखमा अब उसैले गरेर त आज यस्तो भयो हो क्या भनौँ न उसैले राम्रो गरिरहेको भए राम्रै भएको भए त यो अवस्था पनि आउँदैन थियो नि आउँथ्यो त अब सानोतिनो ल सटरै खोलेर एउटा श्रीमान सिद्धान्त मिलेर एउटा सटरै खोलेर आनन्दले बसिन्थ्यो होला यसरी बिहान 3 बजे उठेर चिया बेच्नै पर्दैन थियो होला मलाई होइन अब उसको उसले राम्रो गरेन अब जुन दुःखमा मलाई साथ दिएन जुन दुःखमा मलाई चाहिन्थ्यो म रुँदाखेरि ऊ चाहिन्थ्यो अब त्यतिखेर त अब ऊ साथ भएन भने अब त अहिले त म आफ्नो खुट्टामा आफै खडा छु नि त होइन एउटा नारीले पनि एक्लो जिन्दगी कसरी काट्न नसक्ला र सकिन्छ नि मजाले हुन त अलिकति गाह्रो हुन्छ बिरामी सिरामी पर्दा अलिकति आफूलाई गाह्रो साह्रो पर्दा त गाह्रो हुन्छ तर पनि आफू डरो भयो भने त्यो श्रीमान पनि मलाई के काम चाहिँदैन मलाई त भनेपछि अब चाहिँ श्रीमान यदि तपाईँको जीवनमा फर्केर आउँछु म अब मैले गल्ती गरिहालेँ भनेर भन्नुभयो भने तपाईँ स्वीकार चाहिँ गर्नु अहँ म गर्दिनँ किनभने उसले मेरो पिठ पछाडि धेरै मान्छेहरूलाई ठगेको पनि रहेछ होइन अब थाहा पाइयो हुन त अब यही कुराले पनि अब कतिजनाले म माथि पनि नराम्रो आरोप लगाएँ मेरो बच्चामाथि नराम्रो आरोप लगाएँ अब यिनीहरूको आमा छोरीको नाटक हो यिनीहरू मिलेर गरेको पनि भन्यो होइन त्यस्तो आरोप लगाउनेसम्म उसले गल्ती गरिसकेपछि अब मैले कसरी चाहिँ उसलाई स्वीकार्नु भोलि मिल्यो भने त यिनीहरू साँच्चै कि मिलाएर रहेछ र पो त्यही भएर यस्तो गरेर रहेछ भन्ने हुन्छ दर्शकहरूलाई पनि होइन तर आफ्नो दुःख त आफूसँग छ नि आफूले गरेको भनौँ न दुःख मेहनत र यति गाह्रोसम्म गर्नु परेछ कि जुन अब अहिले मेरो हात चल्न पनि मुस्किल छ तर पनि बाध्य भएर मैले यो काम गरिरहेको छु होइन आफू सन्चो नभए पनि म दुई पैसा आउँछ कि भनेर म हिँडिरहेको छु खटिरहेको छु तर पनि मान्छेले अब धेरैजनाले चाहिँ यिनीहरूको नोटङ्गी हो यिनीहरू यस्तो हो यो बुढाको धेरै ऋण छ त्यही पनि यिनीहरूले तिर्न नसकेर चाहिँ यिनीहरूले यसरी नाटक गरेर चाहिँ पैसा हुसुल्न खोजेको पनि धेरैजनाले भन्नुभएको छ धेरैले भन्नुभएको छ होइन त्यस्तो हुसुल्नै छ भने त मैले भनिहालेँ नि धेरै तरिकाहरू छ तर मलाई अरूको पनि त्यो फेरि छोरीले त फेरि बाबा खोज्ला नि त तपाईँले मात्रै निर्णय लिएर त हुँदैन होला नि त किन यस्तो अब बाबा खोज्ने पनि त भोलिपछि एउटा छोरी मान्छेले पछि गएर नि बुझ्छ हो क्या भनौँ न कहानी के हो भनेर उसले पछि अहिले त उसलाई के सिकाउनु बिचरो सानै छ होइन पछि आफैले पनि त बुझ्दै जान्छ नि त मेरो बाबाले यस्तो गर्नु बारेछ त्यही भएर यिनीहरू यस्तो बारेछ भने त्यो उसको मेमोरीमा पनि छिर्छ नि होइन किनभने अहिले त म उसलाई केही पनि भन्दिनँ किनभने ऊ सानै छ सकेसम्म भन्नु पनि खोज्दैन के कारण पनि होइन त्यो अब उसले पछि आफैले बुझ्छ क्या बच्चा अनि फेरि एकल जीवन नै जिउन चाहनुहुन्छ त सक्नुहुन्छ अब यस्तो भोलिको लेखन त के छ कसलाई थाहा छ होइन न मलाई थाहा छ न हजुरलाई थाहा छ हामी लेखाको भर परिन्छ किनभने हामीले गर्छौँ भन्ने चिज कुनै पनि हुँदैन होइन जे चिज पनि
लेखिरहेको हुन्छ आज राम्रो छ भने भोलि अब भनौँ न रुनुपर्ने हुन्छ कि कतै गएर के गर्नुपर्ने हुन्छ कि पनि हुन्छ होइन त्यही भएर भोलिको दिनको विषयमा अब म चाहिँ भन्दिनँ म बिहे गर्दिनँ पनि भन्दिनँ गर्छु पनि भन्दिनँ किनभने के हुन्छ के हुन्छ होइन भोलि अब यसले बिहे गरिदिनु भने त आज यसले गरिसक्यो भने जस्तै भयो नि गाह्रो पर्छ नि त्यही भएर म लेखान्तमा भर पर्छु मेरो भाग्यमा छ भने भइहाल्यो छैन भने छैन छैन जस भोलि चाहिँ जे हुन्छ त्यही नै हुन्छ हजुर मेरो चाहिँ अब म चाहिँ भोलिको दिनको नै ऊ गर्छु छोरी चाहिँ छोड्नु नै छोड्दिनँ म भनिहालेँ नि मैले पहिला पाप गरेँ पनि अब गर्दिनँ म भनिरहेको छु होइन उसलाई सकेसम्म राम्रो मान्छे बनाएर ल्याउँछु मेरो छोरीलाई अब भनौँ न राम्रो राम्रो कुराहरू राम्रो पाठहरू जिन्दगीमा के गरे खान उसलाई बाटो दिन्छु म किनभने अब भने छोरा मान्छे त जसरी पनि गरे खान सक्छ तर छोरी मान्छेलाई धेरै जोगाउन गाह्रो हुन्छ होइन त्यही भएर उसको उसलाई त म भनिहालेँ त्यही उसकै कारण पनि सायद म बिहे गर्न अलिकति गाह्रै मान्छु होला किनभने सानो बाउ पनि के भर्छ र होइन भर हुन्न नि त अनि अब बाबाले त अहिले अनि भोलि मैले म त खुसी रह होला तर आफ्नो बच्चा खुसी रहँदैन नि त त्यही भएर सायद अब उसको लागि भए पनि मैले चाहिँ अलिक कठोरै भन्छु होला ओके यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ तपाईँले सम्पूर्ण कुराहरू पनि जोड्नुभयो तपाईँले म्युजिक भिडियोकोदेखि लिएर तपाईँ गाउँमा जानुभयो सँगै तपाईँको यो विवाद पनि उत्पन्न भएको थियो पहिलो श्रीमान अनि पहिलो छोरा पनि तपाईँको कुराहरू पनि आएको थियो र अहिलेको श्रीमानसँग चाहिँ अब म बस्दिनँ भन्ने कुराहरूदेखि लिएर छोरीको कुराहरू छोरीको भविष्यको कुरा पनि हामीले सम्पूर्ण कुराहरू पनि समेट्यौँ अन्तिममा छौँ धेरै दर्शकबिनहरूले तपाईँको कुरा चाहिँ सुन्नुभएको छ सृष्टि तामाङ भनेर सबैलाई थाहा छ तपाईँको कथाहरू हामीलाई भन्दा पनि बढी बरु हाम्रो दर्शकहरूलाई थाहा छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मलाई मैले सुरुमा त्यो भिडियो हाल्दाखेरि त म पनि रोएँ घरमा म त भनौँ न एक यस्तो सोचिरहेको थिएँ कि अब म के गर्ने होला अब यो बच्चा लिएर म कहाँ जाने होला त्यो जुन मिडियाले चाहिँ जुन भिडियो हाल्नु भएको थियो होइन म त घरमा आएपछि त पुरा टेन्सन भएको थिएँ के गर्नु कसो गर्नु म त रातभरि सुत्न नसकेर रोको रोइथेँ होइन बिहान त म त चिया पनि बेच्दैन जाँदा मलाई लाज भएपछि म कसरी चिया बेच्दैन त्यस्तोसम्म भयो म त अनि गजेन्द्र सरलाई म्यासेज पनि गरेँ सर म भोलि मलाई त भोलि म जान सक्दिनँ मेरो त यस्तो अवस्था भयो म कहाँ जाउँ म मर्न जाउँ कि के गर्नु पनि मैले गजेन्द्र सरसँग कुरा राखेँ होइन था त्यस्तो कुरामा डर हुन्छ तिमीले आफ्नो पास्टको बारेमा भन्यो तिम्रो जिजमा जे थियो त्यो तिमीले भनेको त्यो गल्ती होइन नि त त्यो ठिक छ तपाईँले चाहिँ मिडियाले चाहिँ मेरो यो पास्टको कुरा ननिकाल्दै नै हुन्थ्यो भन्न चाहिँ चाहनु किनभने चाहना थियो नि त उनीहरूको पनि बदनाम हुन्छ नि मेरो पनि बदनाम हुन्छ नि त हो क्या भनौँ न म सँगसँगै उनीहरू पनि नाम जोडिसकेर नराम्रो भइन्छ नि त त्यही भएर मलाई त लास्ट टेन्सन भएको थियो ओहो जिन्दगीमा त मैले भनौँ न धेरै ठुलो गल्ती गरेको छु होइन अब मसँग जिउने कुनै बाटो नै थिएन अब म त मर्नु भए केही छैन क्या अब त्यो एकदम मेमोरी धेरै घुमिरहेको थियो त्यतिखेर त अब खाना नि मन लागेन होइन अब छोरी उता बहिनीसँग थियो अब एक्लै थिएँ म त के गर्ने होला अब कहाँ जाने होला त्यो भनौँ न धेरै कुराहरू खेलेको थिएँ त्यो म्यासेज अब त्यो कमेन्ट हेर्दा पनि झन् दिमाग आउट भयो फेरि भोलिपल्ट नि फेरि त्यो भिडियो रिलिज फेरि हेरेँ क्या दोहोऱ्याएर हेरेँ अनि फेरि कमेन्टहरू पनि अनि हुन्छ भनेर जुन कमेन्टहरू आउँदा चाहिँ मलाई एकदम खुसी लाग्यो फेरि आँट आयो कि ह्या मलाई एकजनाले मलाई घृणा गरेँ के भयो त त्योभन्दा दुईजनाले मलाई माया गर्नु हुनु गर्ने रहेछ म किन यस्तो गर्ने म गर्दिनँ बरु म गर्छु आफ्नै काम निरन्तर दिन्छु भनेर फेरि एउटा आँट जाग्यो कि नभए त म त फेरि त्यो भिडियो आएपछि त हरे छाइसकेको थिएँ ओहो गयो मेरो जिन्दगी सिद्धियो यति नै रहेछ आफ्नो लागि जिउनु पर्ने होइन रहेछ अरूको लागि पो जिउनु पर्ने रहेछ म त भन्ने त्यो एकदम मेमोरी भयो अब भनौँ न आफ्नो भाग्य आफूले होइन अरूले लेखिदिनु पर्ने रहेछ ओके हामी चाहिँ त्यति बेला अन्तिममा पनि छौँ अन्तिममा भन्नु त्यो कुराहरू जोडेर मलाई चाहिँ जस धेरैजनाको राम्रो कमेन्ट आएर चाहिँ धेरै फेरि आँट पनि आयो धेरैजनालाई मैले भने पनि होइन यस्तो यस्तो उस्तो भनेर तर धेरैजनाले चाहिँ कसको चाहिँ हुँदैन जिन्दगीमा यस्तो कुराहरू भनेर चाहिँ धेरैजनाले पनि गरिदिनु भयो मलाई एकदम खुसी लाग्यो अझै पनि हुन त गल्ती नभएको भएको छ भन्छु होइन तर पनि अब म राम्रो कामले यो मिडियामा आएको हुँ होइन राम्रै कामबाट जाउँ म पनि किनभने मैले सायद नराम्रो काम गरिरहेको भए मैले यो कुराहरू पहिल्यै फ्ल्यास हुन्थ्यो किनकि राम्रो कामबाटै राम्रोमै जाउँ नराम्रो कामलाई किन फेरि फ्ल्यास गरेर होइन त्यसलाई जोडेर मान्छेलाई बदनाम गरेर भन्छ नि अब कतिले त अब अब यसलाई माथि लग यसलाई अब खसाल्छ कसरी कसरी भनेर भन्छन् होइन अब भन्दै खसले मात्रै थिएँ तर त्यति साह्रो खस्लिनँ किनभने दर्शकले बुझ्नु भयो नि त मेन कुरा होइन मान्छे भन्छन् दुःख गर्नेले दुःखलाई नै बुझ्छ भनेर जस्तै मलाई एकदम खुसी लाग्यो र उहाँलाई म भन्छु होइन धेरै धेरै धन्यवाद अझै पनि बुझिदिनु होला गल्ती गरेँ भन्दैमा होइन कसैलाई भनौँ न धेरै नराम्रो दृष्टिकोणले पनि हेरेका छन् होइन तर नहेरिदिनु होला किनभने मलाई खुसी लाग्यो मलाई एकजनाले मात्रै राम्रो कमेन्ट दिँदा पनि मलाई एकदम खुसी लाग्यो होइन र एकदम म खुसी छु अझै पनि यसरी राम्रो हौसला दिनु होला किनभने हजुरहरूकै हौसलाबाट म अघि बढ्ने हो नि त होइन त्यही भएर मलाई राम्रो गरिदिनु र अब कतिले त पैसाको लागि यसले यस्तो गरे भने तर म पैसाको लागि कहिले पनि मैले त्यस्तो डिमान्ड पनि गरेको छुइनँ मैले यही कामले पनि म ऋण तिर्छु भनेर मैले आँट गरेर म अघि बढेको मान्छे हो होइन किनभने हजुरहरूले त जुन सहयोग गर्नुभएको छ जुन काम गरेर जुन सहयोगहरू गर्नुभएको छ त्यसबाट भनौँ न 1% मलाई दिनुभएको छ त्यो मायाले दिनुभएको हो हजुरको त्यही भएर मैले हजुरहरूको माया स्वीकार हो होइन त्यसरी चाहिँ अब यसले पैसाले चाहिँ अब यो मोज गरिन्छ अब भनौँ न कति चाहिँ
अब कस्तो कुरा आएछ भने यो त अब अस्ति नै भन्दा धेरै परिवर्तन भयो. अब गाजर लाउने भयो अरे, लिपस्टिक लाउने भयो अरे, लुगा परिवर्तन भयो अरे. म पहिला पनि त राम्री नै भएर हिँड्छु होइन, बिहान पो म अब यसरी हिँड्ने हो नि त. तर पहिला पनि त म राम्री नै गरेर आफ्नो क्षमता अनुसारले म हिँडि नै रहेको छु होइन. त्यो लाइ खाइ गरेँ भन्दैमा चाहिँ त्यो मातेको भनिँदैन क्या, त्यस्तो पनि कुरा आएछ होइन. केही छैन, म पहिला जस्तो छु, म कोठामा पनि राम्रै तरिकाले बसेको छु, म त्यस्तो केही नभएर पनि बसेको छुइनँ होइन. त्यही भएर जुन मायाले तपाईँहरूले दिनुभएको म स्वीकार्छु पनि होइन. नभए मलाई त्यसरी जबरजस्ती अब कतिले त एउटाले त झन् टिकटकमै पनि भनिएको छ यिनीहरूले पैसाको लागि गरेँ, यिनीहरूलाई पैसाको सहयोग नगर्नु पनि भनिएको छ. मैले सहयोग, मैले पैसा मागेको भए सायद म धेरै कुराहरू गर्थेँ कि, तर म त्यो गरिनँ. त्यही भएर दर्शकलाई म भन्छु, हजुरहरूको माया सपोर्ट साथ मलाई धेरै चाहिन्छ होइन. अझै पनि हिम्मत दिनुहोला, मेन कुरा मलाई हिम्मत दिनुहोला हजुरहरूले होइन. गरिखाऊ यस्तो गर उस्तो गर भनेर जुन हिम्मत दिनुहोला र नर्साइदिनु पनि होला होइन सम्पूर्णलाई. अब मैले आफ्नो पास्टको बारेमा भनेन भनेर कतिलाई रिस पनि उठ्यो होला, तर भन्न त मिल्दैन नि होइन, भन्न त मिल्दैन. त्यो आफू एउटा नारीले आफ्नै इज्जत त गर्दैन नि त होइन, सकेसम्म इज्जत जोगाएर राख्न खोज्छ. त्यही भएर मैले नै आफ्नो इज्जत जोगाउन खोजेको हो. त्यस्तो मलाई बदनाम गर्ने, पहिला पनि बदनाम गर्थेँ तर मैले गरिनँ. त्यही भएर नर्साइदिनु होला, सम्पूर्णले मलाई माया गर्दैन. जसरी सुरुमा मलाई माया गर्नुभएको थियो त्यसरी नै पनि माया गरिदिनु होला भन्छु म मेरो दर्शकहरूलाई. र एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो दर्शकहरूलाई चाहिँ. अस्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ. यहाँको चियाको व्यापार अझै राम्रो होस्, अझै यहाँले धेरैवटा थर्मसमा चिया लिएर चाहिँ बेच्न पाएको पनि देख्न पाऊँ. यहाँलाई धेरै धेरै धन्यवाद. हस्, तपाईँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद छ.